नमस्कार दर्शकबिन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी नेपाल आइडलको ब्रेकिङ न्यूज प्रस्तुत गर्दैछौ। नेपाल आइडलबाट परमिला राई बाहिरिनु भएको छ। उत्कृष्ट सातजनाबाट उत्कृष्ट छको सूची तयार गर्ने क्रममा परमिला नेपाल आइडलबाट बाहिरिनु भएको हो र उत्कृष्ट छ जनाको सूची पनि तयार भएको छ। दर्शकले नरुचाएपछि उहाँ नेपाल आइडलबाट बाहिरिन बाध्य हुनुभयो। प्रताप दास, परमिला राई र सुजाता पाण्डे डेन्जर जोनमा पर्नु भएकोमा दुईजना सुरक्षित भए पनि 22 वर्षीय परमिला राई बाहिरिनु भएको हो। परमिला राई नेपाल आइडलबाट बाहिरिएसँगै जर्जरले परमिलाको भविष्य उज्जवल बनाउन उनीसँगै आग्रह पनि गरेका छन्। परमिलाले धेरै सुधार गरेको जर्जहरूले दावी गरेका छन्। म्युजिकलाई आत्मसात गर्दै अगाडि बढ्न पनि जर्जहरूले परमिलासँग आग्रह गरेका हुन्। आफूले आफैलाई चिनेको मान्छे जिन्दगीमा कहिल्यै पनि नहार्ने भन्दै जर्जहरूले उहाँलाई आश्वासन दिएका छन्। परमिलाले गीत गाउँदा कुनै पनि दिन सम्झौता गर्न नपरेको जर्जहरूले आज परमिला नेपाल आइडलबाट बाहिरिँदै गर्दा बताएका छन्। नेपाल आइडलका जर्जहरूले परमिलाबाट धेरै कुरा सिक्न सक्ने र आफूहरूले सिकेको पनि आज बताएका छन्। विदाई हुँदै गर्दा नेपाल आइडललाई धेरै सम्झने परमिलाले बताउनु भएको छ। उहाँले नेपाल आइडलका सबै सहभागीहरूको नाम पनि लिनु भएको छ। सबैजनाले एकअर्कालाई सम्हाल्न सकेका थिएनन्। जति बेला परमिला राई नेपाल आइडलबाट बाहिरिएको घोषणा हुँदै थियो, नेपाल आइडल छोडेर जाँदै गर्दा एकातिर परमिला बोल्दै हुनुहुन्थ्यो भने अर्कोतर्फ जर्ज तथा सबै प्रतियोगीहरूले आफूले आफैलाई सम्हाल्न नसकेको अवस्था थियो। दर्शकबिन्द, उहाँ जाँदै गर्दा मलाई अंगाली देऊ तिम्रो न्यानो अंगालोमा बोलको गीत गाएर विदा हुनुभएको छ। परमिलालाई विदाई गर्ने क्रममा तीनैजना जर्ज तथा प्रतियोगीहरू स्टेजमा पुगेका थिए। धेरैले आँसु रोक्न सकेनन्। दर्शक दीर्घमा बसेका सबै दर्शकहरू शान्त थिए। वातावरण पनि परमिलालाई विदाई गरिरहँदा दुःख मनाउ गरिरहेको थियो। उत्कृष्ट साथमा परमिला राई, निशान भट्टराई, बुद्ध लामा, सुजाता पाण्डे, सुरज थापा, प्रताप दास, सागर आले बीचमा प्रतिस्पर्धा भएको हो। जसमध्ये परमिला राई बाहिरिएसँगै नेपाल आइडलमा अब उत्कृष्ट छ जना बीचमा प्रतिस्पर्धा हुने भएको छ। यसअघिको बिहिबार उहाँले आफ्नो मनपर्ने सिने गुरुङसँग आफ्नो प्रस्तुति दिनुभएको थियो। उहाँले सिने गुरुङसँग उहाँकै स्वरमा रहेको मन किन रुन्छ यो मन बोलको गीतमा आवाज मिलाउनु भएको थियो। उहाँले बिहिबारको प्रस्तुतिमा सिने गुरुङ आफू जस्तै लाग्ने प्रतिक्रिया पनि दिनुभएको थियो। सिने गुरुङसँग गीत गाउने रहर पूरा भएको परमिला राईको भनाई पनि थियो। आफू पनि सिने गुरुङ जस्तै बन्न खोजेको उहाँले खुलासा गर्नुभएको थियो। परमिला राईसँग आफ्नै गीतमा संयुक्त गीत गाएपछि सिने गुरुङ भावुक बन्नुभएको थियो। आफ्नो गीत रोजेर नेपाल आइडलको स्टेजमा उपस्थित हुने अवसर जुराइदिएकोमा परमिलासँगै नेपाल आइडलको टिमलाई पनि सिने गुरुङले बिहिबारको कार्यक्रममा धन्यवाद दिनुभएको थियो। सम्पूर्ण दर्शकसँग सिने गुरुङले परमिलाको लागि भोट गरिदिन पनि अपिल गर्नुभएको थियो। तर सिने गुरुङको अपिल दर्शकले पत्याएनन्। फलस्वरूप परमिला नेपाल आइडलबाट घर फर्कन बाध्य बन्नु भएको छ। बिहिबारको कार्यक्रममा परमिला राईको प्रस्तुति सुनिसकेपछि वान्स मोरको अपिल पनि भएको थियो। तर अब भने दर्शकले परमिलाको लागि वान्स मोरको अपिल गर्न नेपाल आइडलमा पाउने छैनन्। परमिला नेपाल आइडलको आँगनी छोडेर विदा हुनु भएको छ। नेपाल आइडलबाट बाहिरिए पनि परमिलाको जीवन संगीतमय बन्ने धेरैले अपेक्षा गरेका छन्। परमिलाले नेपाल आइडलबाट धेरै सिक्नु भएको छ। प्रतिस्पर्धा हो, एक दिन जानु नै थियो भन्ने पनि परमिलाले आत्मसात गर्नुभएको छ। र दर्शकबिन, हामी पनि अपेक्षा के गर्छौं भन्दा नेपाल आइडल जस्तो एउटा प्रतिष्ठित कार्यक्रममा सहभागी भएर उत्कृष्ट साथसम्म आउन सक्नु भएकी परमिलाको आगामी जीवन संगीतमय बनोस्। उहाँले सोचे अनुसार अगाडि बढ्न सक्नुहुनेछ, हामी पनि विश्वास व्यक्त गर्न चाहन्छौ। आगामी जीवन सुखमय बनोस्।
शुभकामना व्यक्त गर्दछौ। दर्शकवृन्द, आज हामीले नेपाल आइडलको उत्कृष्ट सात मध्येबाट उत्कृष्ट छ को सूची तयार गर्दै गर्दाखेरि प्रमिला राई नेपाल आइडलबाट बाहिरिएको कुरा यहाँलाई जानकारी गरायौ। नेपाल आइडल लगायतका अन्य खबर र भिडियोको साथमा तपाईँहरू माझमा फेरि पनि उपस्थित हुनेछौ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुपर्नेछ। र यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियो हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद। नमस्कार।